यूहन्ना 8 को 1 देखि 11 सम्म त्यहाँ एउटा घटना छ। यहाँ हामी एउटा व्यभिचारिणी स्त्रीको विषयमा हामी पाउँछौँ। येशू जैतुन डाँडामा जानुभयो, यरुसलेमको जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए। येशू कहाँ सबैजना आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। मानिसलाई येशू बसेर के गर्दै हुनुहुन्थ्यो? शिक्षा दिँदै हुनुहुन्थ्यो। जसरी मैले तपाईँलाई शिक्षा दिँदैछु त्यसरी मानिसहरू भिड चाहिँ येशूको शिक्षा सुन्नलाई बसिराखेका थिए अनि येशूले शिक्षा दिँदै हुनुहुन्थ्यो। 3 पद, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्रो परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्रो परी। व्यवस्थामा मूसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। यो जग्गामा के देख्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा स्त्री छ जो चाहिँ व्यभिचार गरिराखेको थियो। के गरिराखेको थियो? व्यभिचार गरिराखेको थियो। अनि तिनीहरूलाई कसले देखे? शास्त्री र फरिसीहरू त्यति बेलाको चाहिँ पण्डितहरू, अहिलेको पास्टर भनेको जस्तै त्यति बेलाको पण्डितहरू, ज्ञानी बुद्धिमानी मानिसहरू, सभाघरहरूमा शिक्षा दिने मानिसहरू, अरूलाई अगुवाई गर्ने मानिसहरू, अरूलाई उत्साह दिने मानिसहरू, परमेश्वरको शिक्षा सिकाउने मानिसहरू। अनि उनीहरू बाटोमा जाँदैछन्, उनीहरूले एउटा स्त्रीलाई चाहिँ व्यभिचार गर्दै गरेको भेटाउँछ। अनि ती शास्त्री र फरिसीले के गर्छन्? त्यो स्त्रीलाई पक्रन्छन् अनि स्त्रीलाई लिएर चाहिँ येशू कहाँ लिएर जान्छन्। अनि येशू चाहिँ के गरिराख्नु भएको छ? प्रचार शिक्षा दिइराख्नु भएको छ। अनि बाइबलले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ 3 पदमा चाहिँ त्यो भिडमा लगेर चाहिँ येशूले के गर्नुभयो? त्यो स्त्रीलाई चाहिँ त्यो भिडमा उभ्याउनु भयो। माझमा भनेको छ, भिडको बिचमा। भन्नुहोस्, भिडको बिचमा, माझमा उभ्याउनु भयो। के को लागि? त्यो स्त्री अघिबाटै बदनाम भइसकेको छ। त्यो स्त्री अघिबाटै उसको नामकरण भइसकेको छ। मान्छेले नाम राख्दैन। अनि यहाँ उसलाई विभिन्न नामहरू करण गरे। तपाईँकोलाई पनि नामकरण गरेको होला, गाउँ बस्तीतिर गरेको छ। कति यीशुमा आएर पनि गरे होला, खानु नपाएर गइस्। धेरै नाम राखिहाल्छ। यो स्त्रीलाई पक्रेर चाहिँ माझमा ल्याउँछ। अनि माझमा राखेपछि 4 पदले भन्छ, तिनीहरूले उहाँलाई भने, गुरुजी, यो स्त्री व्यभिचारको कर्ममा पक्र परे। भन्नुहोस्, कर्म। संसारको मानिसले तपाईँले के गर्दै हुनुहुन्छ त्यसको आधारमा तपाईँको न्याय गर्छ। फेरि म दोहोऱ्याउँछु, परमेश्वर, संसारको मान्छेले, तपाईँको गाउँले, तपाईँको समाजले, तपाईँको घरले तपाईँले के गर्दै हुनुहुन्छ त्यस अनुसार तपाईँको जाँचिन्छ। तपाईँले के गर्दै हुनुहुन्छ त्यो अनुसारले संसारले, समाजले तपाईँलाई ट्रिट गर्छ। अनि यहाँ स्पेसिफिकली द्याट वर्ड हेज मेन्सन हियर, यो स्त्रीले के गर्दै थियो? व्यभिचारको कर्म गर्दै थियो। यो त त्यहाँ बसेर पिउँदै थियो, यो त त्योसित हिँड्दै थियो, यो त त्यसको पो चोर्दै थियो भन्छ कि भन्दैन हाम्रो गाउँ समाजतिर? हामीले किन भनेको? त्यसले के गर्दैछ अनि त्यसलाई हामी छिटो लिन्छौँ अनि हामी त्यहाँबाट के गर्न लाग्छौँ? उसको वर्णन गर्न लाग्छौँ। के थाहा, सायद त्यो शास्त्री र फरिसीहरूको बिचमा चाहिँ जो व्यक्तिले व्यभिचार गर्दै थियो त्यो पनि ती खडा छ कि? यसैले मैले तपाईलाई दोस्याउन भन्दा अगाडि पहिला मैले मेरो जीवनलाई जाँच्नु पर्ने हुन्छ। अनि पावलले बाइबलमा भन्छ, म न अरूलाई जाँच्न सक्छु र न्याय गर्न सक्छु, न मेरो आफ्नै म न्याय गर्न सक्छु, मेरो न्याय त प्रभुले गर्नुहुन्छ। आमेन। त्यो स्त्रीलाई ल्याए अनि दे वर डिस्क्राइबिङ अबाउट हर। सायद तपाईको गुणगान गर्दै होला मान्छेले गाउँमा,
तपाईँको गुणगान गर्दै होला अर्को घरमा, या तपाईँकै घरमा अर्का गुणगान गर्नु हुँदैछ भने बी केयरफुल। अर्काको कमजोरीको कुरा गर्नलाई परमेश्वरले तपाईँ मलाई बोलाउनु भएको होइन, हामीलाई त अर्काको कमजोरीमा बल दिनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हालेलुया। अर्काको मजबुरीको फाइदा उठाउनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको होइन, हामीलाई त अर्काको मजबुरीमा सहायताको निम्ति खडा हुनलाई परमेश्वरले बोलाउनु भएको। निराशामा परेको बेलामा ती माथिबाट थिच्नलाई परमेश्वरले बोलाउनु भएको होइन, निराशामा परेकालाई परमेश्वरमा आशा देखाउनलाई परमेश्वरले बोलाउनु भएको। यो शास्त्री र फरिसीहरू, they brought her midst of the people to condemn, भन्नुहोस् कन्डेम गर्नलाई। यहाँ दुईजना व्यक्तिलाई कन्डेम गर्न चाहन्छ, दुईजना व्यक्तिलाई। एउटा त त्यो स्त्रीलाई लज्जित तुल्याइराखेको छ अलरेडी। अघिबाट येशूलाई पछ्याउने मानिसहरू चाहिँ 5 जना 10 जना 15 जना हुँदैन थियो, हजारौं मानिसहरू येशू पछाडि हुन्थ्यो। अनि बाइबलले भन्दछ यहाँ मानिसहरू चाहिँ उहाँको शिक्षा सुन्नलाई चाहिँ बसेका छन्, अनि येशूले के गरिराख्नु भएको छ? शिक्षा दिनु भएको। अनि यो व्यक्तिहरूले के गर्दैछन्? त्यो स्त्रीलाई पक्रेर ल्याएर चाहिँ त्यो बीचमा खडा गर्दैछ, बिट्विन टु ग्रुप्स। एकपट्टि भिड छ अनि एकपट्टि येशू हुनुहुन्छ नि, येशूको चेलाहरू, टु ग्रुप साथी। अनि यिनीहरूले ल्याएर के गर्छन्? द थर्ड ग्रुप, तेस्रो झुन्डले ल्याएर के गर्छन्? ब्रट देम इन द मिडल, बीचमा राख्छन्। अब यो थर्ड ग्रुपले भन्दैछ यो केटीले चाहिँ व्यभिचारको कर्म गर्दै थियो। अनि यिनीहरूले चाहिँ केवल येशूलाई मात्र जाँच्ने र उसले के भन्दैछ भन्ने कुराले होइन, त त्यो हजारौं मान्छेको भिडमा पनि त्यो केटीलाई लज्जित गरिराखेको छ। यदि तपाईँले अर्काको गल्तीलाई देखाउँदै हुनुहुन्छ र त्यसको कारणले लज्जित हुँदैछ भने चाहिँ यु आर नट डुइङ राइट, तपाईँले सही गर्नुभएको छैन। तपाईँले यदि कुनै अर्काको गल्तीलाई देख्दै हुनुहुन्छ भने चाहिँ अर्काको अगाडि तपाईँले त्यसलाई प्रकट गर्नु हुँदैन। You have to help that person. 5 व्यवस्थामा मूसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। उनीहरूले दोष लगाइराखेको थियो, उनीहरूलाई ढुङ्गा हान्ने कुरा गर्दै थियो, व्यवस्थाले यसलाई यसो भन्छ भन्दै थियो। तर सबैभन्दा राम्रो कुरा चाहिँ के गरे यिनीहरूले भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ येशूको अगाडि लिएर आए। तपाईलाई दोष लगाउने मान्छे, तपाईको विरोध गर्ने मान्छे, तपाईको खुट्टा तान्ने मान्छेले चाहिँ यदि यस्ता कुराहरू तपाईको जीवनमा हुँदैछन् भने चाहिँ मैले पहिला प्रचार गरेको थिएँ, ती कुराहरूले चाहिँ तपाईलाई ख्रीष्टको नजिक पुर्याएको हुनुपर्छ। हालेलुया। चुनौती चाहिँ एउटा विश्वासीको जीवनको चुनौती चाहिँ इट इज अ ब्रिज फर अस टु गो क्लोजर टु हिम। परिस्थिति र चुनौतीहरू चाहिँ हाम्रो लागि चाहिँ एउटा ब्रिज हो, एउटा पुल हो, अझै हामी परमेश्वरको नजिक जान सक्छौँ। अझै यसले हामीलाई अनुभवी बनाउँछ, परिपक्वतिर दोहोऱ्याउँछ। छपत तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउनलाई, दोष लगाउनलाई सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरिएर भुइँमा औँलाले लेख्नुभयो। सायद व्यवस्था लेख्नु भयो कि थाहा छैन के लेख्यो। धेरै मान्छेले के भन्छ मलाई थाहा छैन, बाइबलमा कहीँ भनेछन् के लेखे। तर यो कन्सेप्ट अनुसार सायदलाई लेख्नु भयो होला, ढुङ्गा लेख्नु भयो कि। या सायद मुनिपट्टि यीशुले व्यवस्था लेख्नु भयो कि। सुन्दै तिनीहरूले लेखेको रेकर्ड गर्दै हुनुहुन्थ्यो कि व्यवस्था लेख्नु भयो कि। लेखिसकेपछि ढुङ्गा लेखियो होला, यस्तो व्यवस्था यस्तो लेखेको त छैन, मैले जस्ट भनेको मात्रै। सोच्नुहोस् त्यहाँ व्यवस्था र ढुङ्गा लेखियो, किनभने व्यवस्थाले के भन्दैछ? ढुङ्गाले हान्नु भन्दैछ। कचोटि भन्छ नि यसलाई समाजबाट निकाल्नुपर्छ, यो समाजबाट यसलाई फ्याँक्नुपर्छ, यसले यसो गर्यो त्यसो गर्यो। अनि येशूले के भन्नुभयो? येशूले निहुरेर औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे त उहाँले खडा भएर, भन्नुहोस् खडा भएर स्टुड अप। अनि के भन्नुहुन्छ? तिनीहरूलाई भन्नुभयो तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिलो ढुङ्गा हानुहोस्।
यदि तिमीहरूमा कुनै पाप छैन भने तिमीले पहिला ढुङ्गा हाल्नु। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। म चाहिँ यसलाई यसरी भन्छु, सायद अघि व्यवस्था ढुङ्गा लेखेको थियो, अब बिस्तारै काट्दै हुनुहुन्छ त्यसलाई। सायद प्रभुले मुनि क्षमा र अनुग्रह लेख्दै हुनुहुन्छ होला। अब इमेजिन, अघि तपाईँको के लेख्दै थियो? व्यभिचार, व्यवस्था, ढुङ्गा, यीशुले लेख्दै हुनुहुन्थ्यो होला। अहिले यीशुले खडा भएर के भन्छ? जसले ढुङ्गा हानेको छ, जसले पाप गरेको छ, त्यसले के गरोस्? ढुङ्गा। यो स्त्रीलाई मात्र तिमीले ढुङ्गा नहान। इफ यु वान्ट टु स्टोन हर, आई हेभ अ राइट टु स्टोन यु टु। किनभने व्यवस्था अनुसार सिद्ध चाहिँ को छ यो भिडमा? अनि जिजस क्राइस्ट द पर्फेक्ट। अनि यसुले भन्न खोजेको, यदि तिमी जाँच र न्याय गर्ने हो भने यो स्त्रीको मात्रै किन गर्छ? तिमीहरूको पनि गर। लेट मी सो यु योर मिस्टेक्स, योर फल्ट, योर सिन। अनि उनीहरू एक एकजना गर्दै त्यहाँबाट के गरे? अघि यसु बसेको थियो, अहिले यसु खडा भएको छ। He stood up. सायद त्यो स्त्रीको छेउमा खडा हुनुभयो यसु। हालेलुया। अघि के गर्नु हुँदै थियो? He was just sitting there. शिक्षा दिँदै थियो। भिड ल्याएर उसलाई खडा गरिदिन्छ भिडमा, अनि यसुलाई दोष लाउनु पर्छ। तर बाइबलले भन्छ, 7 पदले भन्छ, तब उहाँले खडा भएर, भन्नुहोस् खडा भएर। तपाईँको साथमा कोही खडा नहोला। ख्रिस्ट यसुले तपाईँको छेउमा खडा हुन कहिले छोड्नुहुने छैन। अनि यसो म विश्वास गर्छु, जस्ट इमेजिन, त्यो नक्सालाई इमेजिन गर्नु न। यसो त बसिरहेछ, यसोको अगाडि खडा छ। थाहा छैन त्यहाँ के भयो, तर म विश्वास गर्छु यसो त्यो स्त्रीको छेउमा खडा भयो। यु वान्ट टु स्टोन हर। यहाँ यो स्त्रीलाई यसुले डिफेन्डिङ गर्नु हुँदैछ कि यसुले यो स्त्रीलाई बचाउने प्रयासमा छ कि, या त्यो व्यक्तिहरूलाई ढुङ्गाले हान भन्ने कुरामा छ कि, या बचाउने पक्षमा छ। यहाँ हामी के देख्दैछौँ? He was defending her. स्त्रीको स्थिति सुन्नु न, स्त्री के गरिरहेछ? रोइराखेको छ। उसले टाउको उठाएर हेर्ने अवस्थामा छैन। सेम। अनि मान्छेको भिडमा भन्दा यसले चाहिँ कर्म चाहिँ व्यभिचार गर्दै थियो। उसले सोध्न सक्थ्यो नि त, त्यो स्त्रीले भन्न सक्थ्यो, म मात्रै थिइनँ प्रभु, या त अर्को यो भिडमा एकजना यो पनि थियो भन्न सक्थ्यो नि। त्यही कारण संसारमा कमजोरीहरूलाई चाहिँ बलवानहरूले के गर्छन्? दबाउँछ नि त। तर बाइबलले भन्छ, सोझरको साथमा परमेश्वर हुनुहुन्छ, विधुवीहरूको साथमा परमेश्वर हुनुहुन्छ, गरिबहरूको साथमा परमेश्वर हुनुहुन्छ। हजारौँ मान्छेको भिडमा छ। सायद सी वाज एक्सपेक्टिङ कहाँबाट ढुङ्गा आउँछ भनेर, होइन र? सायद उसले मनमा सोच्दै थियो होला, अब मलाई चाहिँ ढुङ्गा कहाँबाट आउँछ? पहिलो ढुङ्गा। ऊ डरले कामिरहेको थियो। अब के भन्ने हो? कस्तो लाग्छ? भिडमा सबले दोष लाउनु चाहिँ एकजना मान्छे के भनेको त्यसलाई भनेर तपाईँको साथमा खडा थियो, कस्तो लाग्छ भन्नु न? कस्तो लाग्छ तपाईँलाई? भित्रबाट त्यो मरेको लाइन पनि जाग्छ एउटा, जाग्छ। भिडले तपाईँलाई दोष देखाइराखेको छ। अचानक भिडबाट चाहिँ यसलाई के भनेको भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ? तपाईँको अनुहार यस्तो होइन, बिस्तारो यस्तो हुन्छ। गेट करेज, तपाईँले उत्साह पाउनुहुन्छ नि। अनि उसले त एक्सपेक्ट गरिराखेको छ, अब ढुङ्गा कहाँबाट आउने हो प्रभु? आज चाहिँ मेरो कुन चाहिँ दिन हो? मर्ने दिन हो। दिस इज द डे, नाउ आई एम गोना डाई। अब म के हुन्छु? आई एम गोना डाई। अब उसले एक्सपेक्ट गरिरहेको छ, अब ढुङ्गा कहाँबाट आउने हो? अब मैले कसरी जोगाउनु? एउटा त उसले शर्मालाई उसले सामना गर्नु अर्कै कुरा हो। उसले त अब सी वाज एक्सपेक्टिङ डेथ। यदि तपाईँको स्थिति त्यस्तै छ भने, सायद कतिवटा जग्गामा तपाईँ मर्ने अवस्थामा छ भने, तपाईँले सायद अब मर्नलाई पर्खिराख्नु भएको छ। सायद तपाईँ अब जीवनदेखि हरेस खाएर अब हुँदैन भन्ने स्थितिमा छ भने, आई हेभ अ गुड न्युज फर यु। तपाईँको लागि मेरोमा एउटा सुन्दर खबर छ।
बिस्तारै एकजना व्यक्ति साइडमा खडा हुन्छ अनि भन्छ, जसले पाप गरेको छ त्यसले ढुङ्गा हाल्नु। बिस्तारो त्यो स्त्रीको शरीर जिरिङ्ग भयो होला नि, जिरिङ्ग काम होला नि। अरे अब त ढुङ्गा आउँछ भनेको त यहाँ त अर्कै आवाज सुनिँदैछ। आठपट अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। आमेन। सायद अघि त्यो व्यक्तिले लगाएको दोष त्यहाँ कोरेको थियो म जान्दिनँ। अब बिस्तारै त्यसले यीशुलाई यसरी मेटाएर अब लेख्दै हुनुहुन्छ। के लेख्दै हुनुहुन्छ थाहा छ? अब ढुङ्गा होइन, अब म के दिनेछु? जीवन दिनेछु। व्यवस्था होइन, अब म अनुग्रह दिनेछु। शर्म होइन, अब म उसलाई इज्जत र सम्मान दिनेछु। अब उसलाई चिहानतिर म पठाउनलाई ढुङ्गा हान्ने होइन, अब पाप क्षमा गरेर एउटा प्रचारक पो बनाउँदैछु। दुईचोटि लेखेको छ नि त भुइँमा। अगाडि के लेखेँ थाहा छैन, तर यो मेरो इन्टरप्रिटेसनमा मैले तपाईँलाई भन्दैछु। सायद पहिला लेख्यो यो स्त्रीले व्यभिचार गर्दैछ, उसले जे भन्दैछ। एडभोकेटले के गर्छ? मेन्सन गर्छ उसको सबै। बाइबलले भन्छ येशू हाम्रो एडभोकेट हुनुहुन्छ। आमेन। अनि उसको ती स्त्रीको गल्तीलाई लेख्दैछ यीशुले, उसले भन्दैछ। अनि येशूले भन्नुहुन्छ त्यो लेखिसकेपछि अब भन् तिमीले पाप गरेको छैन, म तिमीहरूको पनि लेख्छु। अब म तिमीहरूको पनि लेख्छु। लु तिमीहरूले पाप गरेको छैन भन्, के म भनौँ तिमीहरूको एक एकवटा? त्यसो भने होला सायद होइन। तैँले अस्ति के गरिस् अरे? तेरो मलाई थाहा छ त भने के हुन्छ? तेरो अस्ति बाइबलमा मोसाले के गरे? हिजोको दिन एउटा मिस्त्रीलाई मार्यो, अनि भोलिपल्ट दुईजना हिब्रूहरू झगडा पर्दा ए तिम्रो दाजुभाइ किन झगडा पर्यो? एउटाले के भन्छ? हिजो तैँले मिस्त्रीलाई मारेको जस्तो मात्रै भनेको त्यो मितान पुग्यो भागेर। को? मोसा। सायद येशूले पनि भन्यो होला यसको देखाउँछस् तेरो पनि भनिदिउँ एक एकवटा म भनेर बिस्तारो साइड। के आफ्नो गल्ती लुकाउनलाई मान्छेले अर्काको गल्तीको मुनि के गर्छ? अर्काको गल्तीको मुनि के गर्छ? लुक्छ नि त मान्छे। तर जसले परमेश्वर अगाडि आफैलाई कन्फेस गर्छ, आफैलाई नम्र तुल्याउँछ, त्यो व्यक्तिले परमेश्वरबाट निगाह पाउँछ, फेभर पाउँछ, चङ्गाई पाउँछ, उत्साह पाउँछ, जीवन पाउँछ। सबैभन्दा ठुलो कुरा ऊ स्वतन्त्र हुन्छ। ऊ स्वतन्त्र हुन्छ। अनि बिस्तारै यीशुले माथिको कुरालाई साथै मेटाउनु होला। एकचोटि खडा भएर मात्रै बस्यो, त्यहाँबाट यीशुले बिस्तारै मेटाउनु होला। तेरो व्यभिचार, तेरो ढुङ्गा, तेरो व्यवस्था। अनि सायद फेरि बिस्तारो औँलाले लेख्नु भयो होला, तँलाई क्षमा छ बाबु, तँलाई म अनुग्रह गर्छु, तेरो पापको लागि म मरिदिन्छु, डोन्ट वरी अबाउट इट। तैँले खाने ढुङ्गा चाहिँ म खान्छु बरु, तैँले सहनु पर्ने कष्ट बरु म सहन्छु, तैँले भोग्नुपर्ने शर्मलाई म भोग्छु। भयो कि भएन? यीशुले गर्नुभयो कि भएन? अन्तमा यीशुले के गर्नुभयो? उहाँको शरीर नाङ्गो भयो नि। तपाईँको जस्तै शर्मलाई पनि परमेश्वरले उहाँको अनुग्रहद्वारा सम्मानमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँलाई लाग्छ कि म जस्तो घिनलाग्दो मान्छे कोही छैन भन्नुहुन्छ, द्याट इज द भेरी गुड पोइन्ट। तपाईँले राम्रो कुरा भन्दै हुनुहुन्छ, किनभने तपाईँ अनुग्रहको भागीदारी बन्दै जानुहुन्छ। जसले भन्छ म सबै कुरा थाहा छ, सबै कुरा जान्दछु, मलाई कसैले सिकाउनु पर्दैन, आई एम अल राइट, त्यो व्यक्तिको लागि मुक्तिको बाटो पनि बन्द हुन्छ। त्यो व्यक्तिको लागि परमेश्वरको अनुग्रह पनि बन्द हुन्छ। त्यो व्यक्तिको लागि अगाडि ख्रिस्ट मरेको छ र पनि उसको आँखाले देख्दैन। जसले आफैलाई भन्छ मलाई उत्साहको खाँचो छ, मलाई जीवनको खाँचो छ, मलाई मेरो परमेश्वरको खाँचो छ, मलाई सहायता गर्ने व्यक्तिको खाँचो छ भनेर भन्छ भने यसले भन्नुहुन्छ म छु तेरो लागि, आई एम हियर फर यु। नि के भन्छ 8 पद। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो, तर यो लेखाइ चाहिँ
स्वर्गीयको लेखाइ थियो, संसारको विधिलाई मेटाउँदै थियो। 9 पद। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए। विरोधीहरू के गए? दिल्ले। तपाईँको धेरै विरोधीहरू होला, तपाईँलाई सताउनेहरू पनि होला, तपाईँलाई मन नपराउने पनि होला, थुप्रै कुराहरू तपाईँको जीवनमा होला। अनि अर्को कुरा, व्यक्तिगत रूपले मान्छेकै कुरा मात्रै नसोच्नु नि। तपाईँको फाइनेन्सियली तपाईँको अवस्था ठिक छैन होला, हेल्थमा तपाईँको अवस्था ठिक छैन होला, तपाईँलाई एउटै कुरा चाहेको छ, ख्रीष्ट यीशु तपाईँको नजिक उभिएको चाहनु। 9 को लास्ट लाइन, येशू त्यस स्त्रीसँग एक्लै, भन्नुहोस् एक्लै, अघि भिड थियो कि थिएन? दस्याउने मान्छेहरू थियो कि थिएन? सायद कतिजना त खुसी भयो होला, ढुङ्गा खोज्नु पो गयो कि। 9 पदको अन्तिम लाइन इम्पोर्टेन्ट, येशू त्यस स्त्रीसँग एक्लै, भन्नुहोस् एक्लै। संसारको भिडको साथ पाउनु भन्दा यीशुको साथ पाउनु नै ठुलो कुरा हो। सबै भिड चाहिँ तपाईँको पक्षमै खडा भएको भनेर नसोचे पनि हुन्छ है। यीशुको टाइममा पनि त्यही, यीशुलाई पक्रेको मात्रै सब भागा भाग भयो कि भएन? भयो कि भएन? तपाईँको लडाइँ तपाईँ नै लड्नुपर्छ, अरूमाथि निर्भर नहुनुहोस्। आइदेऊ न, कहिलेसम्म आउँछ? आज आयो भोलि आयो, ए त्यसको त्यत्तिकै हो भन्छ, छोडिदिन्छ नि। भोलि प्लिज गरिदेऊ न, कति गर्नु यसको, अस्ति पनि गरिदिएको भन्छ, छोडिदिन्छ। तपाईँको लडाइँ तपाईँ नै लड्नुपर्छ। भन्नु, मेरो लडाइँ मैले लड्नुपर्छ। अनि तपाईँले लडेको बेलामा चाहिँ अर्काको सहायता पाउँछ। अर्कालाई लड्नु लगाउनु भयो भने चाहिँ तपाईँ हार्नुहुन्छ। तपाईँ नै लड्नुपर्छ लडाइँ। तर बाइबलमा चाहिँ हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ कि तिम्रो लडाइँमा उहाँ तिम्रो साथमा खडा हुनुहुनेछ। कोही साथ नभएको बेलामा पनि म ग्यारेन्टी दिएर भन्छु, तपाईँले यीशुलाई नपुजेको बेलामा पनि उहाँ तपाईँको लागि मर्नुभयो। येशूलाई जुन व्यक्तिले ढुङ्गा हान्दै गर्दाखेरि त्यो व्यक्तिको लागि पनि येशू मर्दै हुनुहुन्थ्यो। जो व्यक्तिले भालाले घोच्दै थियो त्यो व्यक्तिको लागि पनि येशू मर्दै हुनुहुन्थ्यो। जो व्यक्तिले कोर्रा हान्दै थियो त्यो व्यक्तिको लागि पनि कोर्रा खाँदै थियो। तपाईँ नि मेरो फोकस चाहिँ येशूमै हुनुपर्छ। उहाँको कारणले तपाईँ हुनुहुन्छ, उहाँको कारणले म छु। तपाईँको कारणले मैले आफ्नो अनुहार हेर्न सकेको छु। तपाईँको अनुहारको कारणले म लुगा लगाएर हिँड्न सकेको छु। तपाईँको कारणले म खडा हुन सकेको छु। तपाईँको म यहाँ उभिएर बोल्दैछु नि, यो मेरो कारणले बोलेको होइन। म पनि यो स्त्री जस्तै ढुङ्गाले खाने व्यक्ति हो। संसारले त ढुङ्गा हान्नुपर्छ यसलाई। यो स्त्री जस्तै, यो स्त्रीको अनुहार त्यस्तै थियो नि त। अब त ढुङ्गा पर्खिराखेको थियो। अब म मर्छु, अब मेरो छैन उपाय, अब गएँ म, सकेँ। उसले मनमै सोच्यो होला, व्यभिचार त मैले मात्रै गरेको होइन नि, त्यसले पनि गरेको नि। कोही बेला के भन्छ, गल्ती गर्ने मान्छेलाई बढेर बोल्नै दिनु, चुप चुप भनेर हिर्काइहाल्छ कि हाल्दैन? तँ बोल्दैनस्, तँ बोल्दैनस्। सायद यो स्त्रीले भन्यो, प्रभु त्यो मात्रै, चुप बोल्दैनस्। होचो जो होचो त्यसको मुखमा घोचो, घोचिहाल्छ नि, चुप बोल्दैनस्, बोल्दैनस् भन्दैछु नि है। उसले सही गलत पनि त हुनसक्छ, सही पनि त हुनसक्छ। येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो अनि त्यो स्त्रीलाई उहाँको अघि उभिरहे। मैले तपाईँलाई अघि पहिलोचोटि मैले शब्द भनेको थिएँ, यीशुले त्यो स्त्रीलाई ल्याएर तिनीहरूले कहाँ खडा गरेको थियो? कहाँ खडा गरेको थियो? माझ। अहिले यो यीशु र स्त्री कहाँ छ? आम्ने सामने छ। भन्नुहोस् आम्ने सामने। स्त्रीले अनुहार हेऱ्यो होला यीशुको?
अघि बिचमा खडा थिए शर्म गर्न, तर अहिले यहाँ आम्ने सामने खडा हुनुहुन्छ। तपाईँ यदि यस्तै भिडमा हुनुहुन्छ भने तपाईँ निस्कनुहोस्, ख्रिस्टको अगाडि सामने हुनुहोस्, त्यो भिडसित नै हिँड्नुहोस्। भिड छ भन्दामै यो व्यक्तिहरू सही हो त्यो होइन। बाइबलले भन्छ अघि चाहिँ माझमा थियो, दोस्रो येशू खडा भए, तेस्रो आम्ने सामने छ। हालेलुया, धन्यवाद होस्। व्यवस्थाले येशू कहाँ नै लिएर आयो। पुरानो नियम व्यवस्थाको कुराले चाहिँ जहिले पनि ख्रिस्टलाई देखाउने काम गर्छ नि त। तिनीहरूले व्यवस्था अनुसार न्याय गर्नलाई उनीहरूले टिपेर ल्याएर जीवनको अगाडि गरिसकेपछि म तपाईँलाई भन्छु, जीवनको अगाडि आयो भने चाहिँ मृत्यु पनि जीवनमा नै परिवर्तन हुन्छ। किनभने लाइफ इज मोर पावरफुल देन डेथ। अनि येशूले के भन्नुहुन्छ 10 र 11, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुहोस्, हेरेर। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, आदर सम्मान। अघि त यो व्यभिचारी स्त्रीहरूले व्यभिचार गर्दै ढुङ्गा ल्याउनुपर्छ। येशूले भन्छ, ए नारी, ए छोरा, ए छोरी, ए भाइ, ए बहिनी। येशूले भन्नुहुन्छ, तिनीहरू कहाँ गए? गएर आएको थिए त्यो मान्छेहरू खै? के कसैले तिमीलाई दण्ड दिएन? कसैले ढुङ्गा हानेन तिमीलाई? त्यसले भनी, प्रभु कसैले पनि हिर्काएन, कसैले ढुङ्गा लिए। येशूले भन्नुभयो, भन्नुहोस्, येशूले भन्नुभयो, परमेश्वरले के भन्नुहुन्छ त्यो चाहिँ सुन्नु जरुरी छ। म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप जाऊ, तिम्रो आफ्नो जीवनलाई अगाडि जिउ। व्यवस्थाले के भन्दैछ? संसारले के भन्दैछ? समाजले के भन्दैछ? गाउँबाट निकाल, यसलाई यस्तोलाई बस्न दिनु हुँदैन, यस्तोलाई के पालिराखेको। त्यो व्यक्तिले यीशुलाई भेट्नुपर्छ। आमेन। अनि यीशुले भन्छ, म पनि तिमीलाई ढुङ्गा हान्न। तिनीहरू चाहिँ पापी थिए, तिनीहरूले तिमीलाई ढुङ्गा हान्न सक्दैन, किनभने ती दे वर सिनर्स। तर म त धर्मी हो, म तिमीलाई ढुङ्गा हान्छु। मैले तिमीलाई ढुङ्गा हाने भने पनि मलाई केही लाग्दैन, तर म तिमीलाई ढुङ्गा हान्नलाई म यहाँ आएको होइन। म चाहिँ तिमीहरूले जीवन पाउँथ्यौ, प्रशस्त मात्रामा पाउनु भन्ने हेतुले आएको हो।